नमस्ते। आज योग र ध्यान सत्रको 9 दिन यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। ओमको नमन गर्न चाहन्छु। मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकारी तथा उपचार समिति जापानको आयोजना भएको यस विशेष योग तथा ध्यान साधनामा सम्पूर्ण लाइभ मार्फत हेर्नु भने योग साधकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस संस्थाका संयोजक निवर्तमान एनआरएम आइसिसीका अध्यक्ष आदरणीय भवन भट्टज्यू, त्यसैगरी सदस्य सचिव जनक विक्रम साई, साथै नेपालबाट योग कार्यक्रमको संयोजक आदरणीय व्यक्तित्व आदरणीय दिदी सविता श्रृङ्खलाप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कक्षालाई अगाडि बढाउनेछौँ। साथै सम्पूर्ण जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु यस सहयोगको लागि। जसरी मातृभूमिका लागि यहाँहरूले साथ र सहयोग दिइरहनु भएको छ, एउटा नेपाली मनको उदाहरण दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई हामी सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आजको साधनालाई अगाडि बढाउँछौँ। 9 दिन आज विशेष दिन हो। 9 योग साधनाको निमित्त अत्यन्त ऊर्जावान शब्द हो। यो 9 दिनमा हजुरको शरीरमा केही परिवर्तन महसुस गर्न सक्नुहुन्छ। यहाँले 9 दिन 9 महिना 9 वर्ष यो अत्यन्त महत्त्वपूर्ण क्षण हुने गर्दछ। यहाँहरूले जुन साधनाको आज 9 दिनमा प्रवेश गर्दै हुनुहुन्छ, यहाँहरूलाई अब साधनाको निमित्त लाग्न अनुरोध गर्दछु। आँखा बन्द गर्नुहोस्, सजिलो आसनमा बस्नुहोस्, मेरुदण्ड सिधा रहोस्, अनुहारमा प्रसन्नता रहोस्, सधैँ प्रसन्न मुद्रामा हर समय लगाउन मिल्ने मुद्रा एक प्रसन्न मुद्रा हो। सधैँ हँसिलो भएर बस्नुहोस्, मुस्कुराइरहेको अवस्था, शान्ति र सहजताको अवस्थामा हुन्छौँ हामी। बिस्तारै श्वास लिनुहोस् अनि बिस्तारै छोडिदिनुहोस्। Take a long and deep breath in. एकछिन होल्ड गर्नुहोस् अनि breathe out. रिल्याक्स। अब हामी 3 पटक ओमकारको जप गर्दै साधनालाई अगाडि बढाउँदैछौँ। सजिलो आसनमा बस्नुहोस्, ज्ञान ध्यान मुद्रामा लगाउनुहोस्, गोडी औँला र तेह्र औँलाको टुप्पालाई जोडिदिनुहोस्, छातीलाई आकाशतिर फर्काइदिनुहोस्। मनलाई सहज, शरीरलाई सहज बनाउँदै 3 पटक ओमकारको नादलाई जप गर्नेछौँ। अत्यन्त सुमधुर स्वरमा बिस्तारै जप गर्नेछौँ। अ उ र मको जप हुन्छ। लामो गहिरो श्वास भन्नु होला। एक पटक मुख बन्द रहन्छ, केवल नासिकाबाट मात्रै आवाज निकाल्नेछौँ। नाकबाट ओमकारको ध्वनिलाई जप गर्ने प्रयास गर्नेछौँ। श्वास लिनुहोस्, एकछिन शान्त हुनुहोस्। अब सहज गर्नुहोस्। ओमकारको उच्चारण पश्चात हाम्रो मन र शरीर साधनाको निमित्त तयार भएको छ।
आफ्ना दुवै हातलाई शिरभन्दा माथि लगेर एक आपसमा रगडिदिनुहोस्, रब गर्नुहोस् दुवै हत्केला हातलाई। बिस्तारै बिस्तारै अलिकति बढाउनेछौँ, अलिकति फास्टमा गर्नेछौँ। तातो हत्केलाले आँखा सेक्ने, हत्केला भित्र आँखा झिमझिम गर्दै बिस्तारै आँखा खोल्नुहोस्। अब हामी हातका व्यायामहरूबाट सुरु गर्छौँ। अब हातलाई लक गर्नुहोस्, अगाडितिर दबाउनुहोस्, श्वास लिँदै पछाडि हेर्नुहोस्। 1 2 3 4 5 श्वास छोड्दै हात अगाडि ल्याउनुहोस्। फेरि हातलाई लक गर्ने, अगाडितिर अगाडि प्रेस गर्नुहोस्, कुइना सिधा राखेर श्वास भर्नुहोस्। अब शिरलाई पछाडि लैजानुहोस्, शिर पछाडि, हत्केला अगाडि, शक्ति प्रयोग गर्नु होला। शरीरमा भएको सम्पूर्ण शक्ति हातमा केन्द्रित भएको छ, शिरमा केन्द्रित भएको छ। 2 3 4 5 6 7 हातलाई हल्का चलाइदिनुहोस्। हामी हातबाट सुरु गर्दैछौँ। हात चौलाहरू बिस्तारै चलाइदिनु। दायाँमा 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 हातलाई साइडमा लैजानुहोस्। 1 2 3 4 5 6 7 अब एउटा हात तल, एउटा हात माथि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 दुईटा हात माथि साइडमा जानुहोस्। 1 2 3 साइडमा श्वास छोड्ने, बिचमा लिने। विश्राम। अब हातलाई लक गर्नुहोस्, हत्केलाले अगाडि, टाउकोले पछाडि प्रेस गर्नुहोस्। विपरीत दबाव, एन्टी प्रेसर। श्वास लिनुहोस्, श्वासलाई रोक्नुहोस्। अब प्रेस गर्नुहोस्। अब एकछिन रोक्नुहोस्, श्वास रोक्नुहोस्। मैले काउन्ट गर्ने समयसम्म 1 2 3 4 5 6 7 रिल्याक्स। हात अगाडि निधारमा राख्नुहोस्, हत्केलाले निधारतिर प्रेस गर्नुहोस्, निधारले हत्केलातिर प्रेस गर्नुहोस्। श्वास लिएर रोकेर रोक्नुहोस्। 1 2 3 4 5 6 7 रिल्याक्स। अब हातलाई तल राख्नुहोस्, दाहिने हात कानभन्दा अगाडि यो कन्चरको भागमा बिस्तारै प्रेस गर्नुहोस्। श्वास लिएर शिरलाई सिधा सेलोमा ढल्कनु होला है। हल्का हातले प्रेस गर्नुहोस्, आँखालाई बन्द गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 रिल्याक्स। बायाँतिर अब त्यसै गरी श्वास भर्नुहोस्। 1 2 3 4 5 6 7 रिल्याक्स। दाहिने हात अगाडि, बायाँ हात पछाडिबाट हल्का प्रेस गर्नुहोस्। दुवै साइडबाट शिरलाई प्रेस गर्ने। शिरको दुखाइको लागि अत्यन्त प्रभावकारी हुन सक्छ यो। श्वास लिनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 अब बायाँ हात अगाडि, दायाँ हात पछाडि। 1 2 3 4 5 6 7 अब दाहिने हात दायाँतिर। 1 2 3 4 5 बायाँतिर फेरि। 5 4 3 2 1 दुवै हात दुवै साइडमा प्रेस गर्नुहोस्, दुवै हातले। 1 2 3 4 5 6 7 देब्रे हात तल चौडामा, दाहिने हात माथि शिरमा। अब बायाँ हात तल, दायाँ हात माथि, अपोजिट गर्नु। सही
हातलाई लक गरिदिनुहोस्, श्वास लिनुहोस्। अब श्वास भर्नुहोस्, अब रोक्नुहोस् है एकछिन। 1 2 3 4 5 6 7 विश्राम। हातको अवस्था चेन्ज गरिदिनुहोस्, तलको हात माथि, माथिको हात तल गरेर औँलाहरू लक गर्ने। पुरै श्वास लिएर दायाँ हातले दायाँतिर तान्नुहोस्, बायाँ हातले बायाँतिर तान्नुहोस्। श्वास रोकेको अवस्था छौँ। 7 6 5 4 3 2 1। ए हातलाई यतिकैमा पछाडि लैजानु, शिरभन्दा पछाडि, शिरलाई सिधा राख्नुहोस्, बिस्तारै तान्नुहोस्। श्वास लिनुहोस्, रोक्नुहोस्, पुरा फोक्सोभरि श्वास भरिएको छ। शान्त हुनुहोस् एकछिन। 7 6 5 4 3 2 1 रिल्याक्स। हामी दुईटा आसनहरू गर्नेछौँ। बस्नुहोस् वज्रासनमा। अब घोडा टेकेर घोडालाई जोडिदिनुहोस् यो पोजिसनमा। वज्रासन, मण्डुकासन गर्छौँ। यो विशेष गरी डायबिटिसको बिरामीको लागि अत्यन्त प्रभावकारी हुन्छ यो आसन, अनि पेट सम्बन्धी अरू समस्याहरूको लागि पनि प्रभावकारी हुन्छ। बायाँ हातलाई नाभिको बिचमा राख्नुहोस्, लेफ्टलाई ठ्याक्कै नाभिमा, नवजको बिचमा, त्यसमाथि दाहिने हात। श्वास लिनुहोस्, श्वास छोडिदिनुहोस्, पेटलाई हल्का भित्र तान्ने अनि हातले दबाउनुहोस् पेटलाई। अब बिस्तारै अगाडि झुक्नुहोस्, अगाडि झुक्नुहोस्, अगाडि। यो भयो मण्डुकासन। श्वास रोकेको अवस्था। एकछिन श्वास रोकेर बस्नु होला। 7 6 5 4 3 2 1। श्वास लिँदै फेरि माथि। मुख बन्द रहोस्, दृष्टि अगाडि है, तलतिर शिरलाई नझुकाउनु होला। श्वास छोड्नुहोस्, पेटलाई हल्का भित्र खेल्नुहोस्। नाभि केन्द्रमा दबाब परेको हातले महसुस गर्छ, हत्केलामा महसुस गर्नुहोस्। हत्केलामा ढुक आवाज आउन सक्छ। प्याङ्क्रियाज एक्टिभ भएको छ, पाचन यन्त्र मजबुत भइरहेको छ, सम्पूर्ण शरीरको सिस्टमलाई ठिक गर्छ। जब नाभि ठिक भयो भने जठराग्नि हुन्छ। यसमा जठराग्नि जब प्रदीप्त हुन्छ, त्यो सक्रिय हुन्छ, त्यसपछि धेरै किसिमका रोगहरू बिस्तारै बिस्तारै कम हुँदैछन्। पुरै रिल्याक्स, श्वास लिँदै माथि। अब हातलाई माथि उठाउनु, सशङ्कासन गर्छौँ हामी। सशङ्कासन खरायो आसन हो। श्वास लिँदै हातलाई बिस्तारै अगाडि लैजानुहोस्। अब निधार र नाकले जमिनलाई छुनुहोस्। श्वास प्रश्वास सामान्य भनेको श्वास लिन र छोड्न दुवै प्रक्रिया गर्न मिल्छ। तल राखिदिनुहोस् निधारलाई र नाकलाई जमिन राखिदिनुहोस्। सहज श्वास प्रश्वासमा एकछिन बस्नुहोस्। यो रिस, तनाव र छटपटीबाट मुक्तिको लागि, शान्ति र आनन्दको लागि यो आसन गरिन्छ। धेरै मनमा कुराहरू खेलेको, रिस उठेको बेलामा यो आसन गरिदिनु भयो भने सहजता प्रदान गर्छ यो आसनले। पुरै रिल्याक्सेसन। अब यतिकैमा हामी दाहिने हात पछाडि, दायाँ कुर्कुच्चा समात्नुहोस् दायाँ हातले, बायाँ हातले बायाँ कुर्कुच्चा समात्नुहोस्। शिर अगाडि, हातहरू पछाडि, हात र घोडा पछाडि छन्। हात, घोडा, कुर्कुच्चा जमिनमा रहोस्। हिप र कुर्कुच्चा जोडिएको अवस्था। सामान्य श्वास प्रश्वासमा एकछिन अडिनुहोस्। बिस्तारै शिरलाई उठाइदिनुहोस्। अब हामी उष्ट्रासन गर्छौँ। पोजिसन मैले हजुरहरूको देखाउन लागि चेन्ज गरेको, चेन्ज गर्नु जरुरी छैन। पहिले अर्धचन्द्रासन गर्छौँ हामी। घोडा टेकेर बस्नु होला। हातलाई, घोडालाई अलिकति फैलाइदिनुहोस्, थोरै 1 बिटा जति घोडा फैलाइदिनुहोस्। यो औँलालाई तलतिरबाट सुताइदिन सक्नुहुन्छ। अब हातलाई छातीमा राख्नु, श्वास लिँदै बिस्तारै पछाडि जानुहोस्। पछाडि जति सकिन्छ धेरै जानु नजानु है, आफ्नो क्षमता अनुसार जानुहोस्। 1 2 3 4 5 6 7 बिस्तारै बिचमा। फेरि एकपटक पछाडि श्वास लिएर रोक्नु, पछाडि जानुहोस्। 1 2 3 4 5 6 7। अब उष्ट्रासनको अभ्यास गर्छौँ। दाहिने हात बिस्तारै उठाउनुहोस् पछाडि, दाहिने कुर्कुच्चामा समात्नुहोस् दायाँ हातले, बायाँ हात बिस्तारै लगाएर बायाँ कुर्कुच्चा पछाडि झल्केको अवस्थामा छ। श्वास लिनुहोस्, माथि पछाडि हेर्नुहोस्। अब छातीलाई माथि, पेटलाई अगाडि, शिरलाई पछाडि। उष्ट्रासन
अब एकछिन श्वास प्रश्वास सामान्य गतिमा चलाएर बस्नु। श्वास लिने र छोड्ने दुवै प्रक्रिया गर्न मिल्छ। सकेसम्म लिएर रोक्नु। 1 2 3 4 5 बिस्तारै दाहिने हात ल्याउनुस्। त्यसपछि बायाँ हात। अब अर्को आसन गर्छौं हामी मार्जर आसन। काउ क्याट पोज भनिन्छ यसलाई। यो बिरालो आसन हो, मार्जर आसन संस्कृतमा। बिस्तारै ढाडलाई खाल्टो बनाउँछौं बीचमा। पिठ्युको भागलाई खाल्टो, नाभि जमिनतिर, शिरलाई माथि, हिपलाई माथि। श्वास लिएको अवस्था। एकछिन 1 2 3 4 5 6 7। श्वास छोड्दै ढाडलाई माथि, शिर तल, हिप तल। नाभिमा हेर्नुहोस् शिरले तलतिर पारेर 1 2 3 4 5। फेरि एकपटक र शिरै माथि 1 2 3 4 5। श्वास छोड्दै 1 2 3 4 5। विश्राम। यसको दोस्रो पुट दाहिने हात अगाडि कानको लेभलमा, बायाँ गोडा पछाडि। अपोजिट साइडको हात र गोडा उठाउनुस्। शरीरको लेभलमा सिधा तन्काइदिनुस्। श्वास लिएर एकछिन अडिनुस्। 1 2 3 4 5 6 7। रिल्याक्स। चेन्ज गर्नुस्। बायाँ हात र दायाँ गोडा। श्वास लिनुस् सिधा। अगाडि हेर्नुस्। हाततिर 1 2 3 4 5 6 7। एक अभ्यास फेरि दोहोऱ्याइदिनुस्। दाहिने हात र बायाँ गोडा। श्वास लिएर अडिनुस्। यो सन्तुलनको लागि र ढाड र कम्मरको लागि पनि अत्यन्त प्रभावकारी हुन्छ। यो आसन शरीरलाई सन्तुलनमा राख्छ। ब्याक पेनलाई ठिक गर्छ। 2 3 4 5 6 7। रिल्याक्स। बायाँ हात र दायाँ गोडा शरीर सन्तुलनको लागि, मनमा स्थिरताको लागि र ढाड कम्मरको दुखाइको लागि प्रभावकारी हुन्छ। 2 3 4 5 6 7। अब हामी यतिकैमा माउन्टेन पोज गर्छौं, पर्वत आसन। श्वास छोड्नुस्, कुर्कुचा जोड्नुस्। श्वास छोड्दै वृषि नाभिमा एकछिन होल्ड गर्नुस्। 1 2 3 4 5 6 7। रिल्याक्स। अब हामी भुजङ्ग आसनको अभ्यास गर्छौं। यतिकैमा पेटको बलले सुतिदिनु होला। हातलाई छातीको दायाँ बायाँ राखिदिनुस्। छातीको दायाँ बायाँ। श्वास भर्दै बिस्तारै माथि उठाउनुस्। शिरलाई मात्रै छातीसम्मको भाग उठाउनुस्। कुइना सिधा बनाउनुस्। माथि कुइना सिधा, हात सिधा। श्वास लिएर आकाशतिर हेर्नुस्। लुक अप। 1 2 3 4 5 6 7। रिल्याक्स। बिस्तारै श्वास छोड्दै तल। फेरि श्वास लिने, श्वासलाई रोक्नुस् है। माथि पुगेपछि बिस्तारै श्वास भर्दै जानुस्। माथि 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 हेर्नुस्। अब 1 2 3 4 5 6 7। रिल्याक्स। यसकै दोस्रो पोजिसन। गोडालाई एक हात जति गोडालाई फैलाइदिनुस्। फैलाइदिनुस्। फेरि एक भुजङ्गासन गर्छौं। श्वास लिँदै हातलाई सिधा सिधा राख्नुहोस्। अब सिउँडोलाई दायाँ कुममा लगाएर राख्नुहोस्। बिस्तारै दायाँतिर दायाँतिर पछाडि हेरिदिनुस्। 1 2 3 4 5 6 7। अगाडि तल। विश्राम। बिस्तारै श्वास भर्दै माथि माथितिर। अब बायाँतिर सिउँडो कुममा लगाएर राखिदिनुस्। बायाँ कुममा। बायाँबाट दायाँतिरको दृश्यलाई हेर्ने प्रयास गर्नुस्। दायाँ कुर्कुच्चामा हेर्ने प्रयास गर्नुस्। 2 3 4 5 6 7। अगाडि विश्राम। गोडालाई जोड्नुस्। बिस्तारै फोल्ड गर्नुस्। दाहिने हातले दायाँ गोडा समात्नुस्। बायाँ हातले बायाँ गोडा समात्नुस्। धनुरासनको अभ्यास। जति सकिन्छ बिस्तारै माथि उठ्नुस्। यतिकै।
आफ्नो क्षमता अनुसार श्वास लिएर रोक्ने, पूरा छातीभरि श्वास भरिएको छ, एकछिन होल्ड गर्नुस्, विश्राम। तल एक अभ्यास फेरि गर्नु, श्वास माथि, श्वासलाई रोकेर आसनमा हट्नुस्, एकछिन पेट डर बनाउनुस्। 1 2 3 4 5 6 7 रिल्याक्स। अब हामी उत्तानो परेर ढाडको बलले सुतेर दुईटा आसन गर्छौं। शरीरको सन्तुलनको लागि बसेर र उठेर दुवै साइडबाट सुतेर गर्न जरुरी हुन्छ। एक साइड मात्रै गर्दाखेरि त्यति प्रभावकारी हुँदैन। हातलाई दायाँ फैलाइदिनुस्, कुर्कुच्चालाई हिपको छेउमा, घुँडा जोड्नुस्। मर्कटासनको अभ्यास गर्दैछौं। श्वास छोड्दै दुवै घुँडालाई दायाँतिर ढल्काइदिनुस्, दृष्टिलाई बायाँतिर अपोजिट साइडमा हेर्नुस्। पुरै श्वास छोडेको अवस्था। 1 2 3 4 5 6 7 रिल्याक्स। बायाँतिर दुवै घुँडा, दायाँतिर दृष्टि, अपोजिट साइडमा हेर्नुस्। श्वास लिएको अवस्था। 1 2 3 4 5 6 7 रिल्याक्स। दुवै घुँडा सिधा राख्नुस्। दाहिने घुँडा उठाएर देब्रे घुँडा माथि राख्नुस्। बायाँ हातले दाहिने घुँडालाई बायाँतिर ढल्काइदिनु बिस्तारै। यो कम्मरको तल्लो भागको लागि, लोअर ब्याकको लागि अत्यन्त प्रभावकारी हुन्छ। श्वास छोडेर घुँडाले जमिनलाई छोइदिनुस्। अब श्वास प्रश्वास सामान्य गतिमा गर्न सक्नुहुन्छ, छोडेर बस्न पनि सक्नुहुन्छ। 1 2 3 4 5 6 7 रिल्याक्स। घुँडा सिधा। अर्को घुँडा दायाँ बायाँ माथि राख्नुस्, साइडमा लैजानुस् बिस्तारै, अपोजिट साइडमा। श्वास छोड्दै जानुस्, श्वास छोड्दै जानुस्। 1 2 3 4 5 6 7 रिल्याक्स। अब हामी अर्ध हलासनको अभ्यास गर्छौं। दाहिने घुँडा श्वास लिँदै माथि उठाउनुस्, सिधा। श्वास छोड्दै बिस्तारै तल। बायाँ घुँडा श्वास लिँदै माथि, श्वास छोड्दै तल। फेरि एकपटक दायाँ घुँडा श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यसैलाई तल माथि गर्छौं हामी 10 पटक। भुइँमा नराख्नुस्, माथि उठाउनुस्। माथि 1, तल 2, श्वास लिँदै 3, श्वास छोड्दै 4, श्वास लिँदै 5, श्वास छोड्दै 6, श्वास लिँदै 7, श्वास छोड्दै 8, श्वास लिँदै 9, श्वास छोड्दै 10। बायाँ घुँडा त्यसै गरी माथि उठाउनु, श्वास लिँदै माथि, श्वास छोड्दै तल। जमिनमा नराख्नु, एक बित्ता माथिबाट फेरि माथि तान्नु। माथि 1, तल 2, श्वास छोड्दै, श्वास लिँदै 3, श्वास छोड्दै 4, ब्रिथ इन 5, ब्रिथ आउट 6 7 8 9 10। दुवै घुँडालाई एकै साथ माथि उठाउनुस्, श्वास लिँदै। ढाड कम्मरको अत्याधिक दुखाइ छ, ब्याक पेनको समस्या छ भने दुवै घुँडाले गर्न मिल्दैन, ध्यान दिनु होला। समस्या नहुनेको लागि श्वास छोड्दै तल लानुस्, जमिनमा नराखी माथि उठाउनुस्। 1, तल 2, श्वास लिँदै 3, श्वास छोड्दै 4, श्वास लिँदै 5, श्वास छोड्दै 6 7 8 9 10 रिल्याक्स। अब यो घुँडालाई हिपको छेउ ल्याएर राख्नुस्। कंदरासन। दाहिने हातले बायाँ कुर्कुच्चा समात्नुस्, बायाँ हातले बायाँ कुर्कुच्चा समात्नुस्। दुवै घुँडाको लाई एक बित्ता जति फैलाइदिन सक्नुहुन्छ। बिस्तारै श्वास भर्दै हिपलाई माथि उठाउनुस्, हिपलाई माथि उठाउनुस्, माथि उठाउनुस्। 1 2 3 4 5 6 7 विश्राम। यसको अर्को एउटा पोजिसन, बिस्तारै माथि उठाउनुस्। दायाँ हातले दायाँतिर, बायाँ हातले बायाँतिर टेको लगाइदिनुस्। तलबाट कम्मरको भागमा समाति दिनुस्। बिस्तारै घुँडालाई सिधा राख्नुस्। सेतु बन्दासन अथवा कंदरासन। सिधा भएर एकछिन सामान्य श्वास प्रश्वासमा अडिनुस्। 1
2 3 4 5 6 7 बिस्तारै गोडालाई फेरि फोल्ड गर्नुहोस् हातलाई बिस्तारै छोडिदिनु रिल्याक्स अब गोडालाई तल सुताइदिनुहोस् हामी एकैछिन योग निन्द्रा अथवा शवासनको अभ्यास गर्छौं आसन पछिको शवासन महत्त्वपूर्ण हुन्छ एकछिन रिल्याक्स गर्न जरुरी हुन्छ जब फेरि परिश्रम गरे पश्चात एकैछिन विश्राम गर्छौं त्यसैगरी हामी आसन पश्चात शवासनको अभ्यास गर्छौं गोडालाई फिर्दै फैलाइदिनु होला दायाँ गोडालाई दायाँतिर ढल्काइदिनुहोस् बायाँ गोडालाई बायाँतिर हात आकाशतर्फ सम्पूर्ण शरीरलाई धरती माताको काखमा शिरदेखि पैतालासम्म पैतालादेखि शिरसम्म शरीरका प्रत्येक अङ्गहरूलाई निहाल्नुहोस् मेरो शरीर सम्पूर्ण अङ्गहरू स्वस्थ भएको छ म शुद्ध र बुद्ध भएको छु विश्रामको अवस्था पुरै रिल्याक्स टोटली रिल्याक्स श्वास लिँदा र छोड्दा नाभि माथि र तल हुन्छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस् पुरै शरीर शिथिल भएर धरती माताको काखमा विश्राम गरिरहेको छ कुनै पनि प्रकारको दुखाइ छैन कुनै पनि प्रकारको तनाव छैन आनन्दको अनुभूति भइरहेको छ पुरै रिल्याक्स अनुभूति भइरहेको छ हामीलाई यो शवासनको बेलामा ब्रह्माण्डीय ऊर्जाहरू प्राप्त हुन्छ ब्रह्माण्डीय शक्ति प्राप्त हुन्छ ऊर्जाहरूलाई महसुस गर्नुहोस् ती शक्तिहरूलाई महसुस गर्नुहोस् ती सम्पूर्ण शक्तिले मेरो शरीरलाई र मनलाई शान्त बनाइदिएको छ पुरै शान्तिको अनुभूति गर्नुहोस् न पुरै सहजताको अनुभूति गर्नुहोस् अब बिस्तारै बिस्तारै हामी यो छोटो शवासनको प्रक्रियालाई गीतमा आउँदैछौँ गोडाका औँलाहरू चलाइदिनुहोस् गोडालाई जोड दिनुहोस् अनि हातका औँलाहरू पनि चलाउन सक्नुहुन्छ दुवै हातलाई छातीभन्दा माथि ल्याएर रब गर्नुहोस् दुवै हातलाई एक आपसमा रब गरिदिनु होला तातो हत्केलाले आँखा सेकिदिनुहोस् अनुहारको मसाज गर्नुहोस् शरीरलाई हल्का मिलाइ दायाँ बायाँ चलाउनुहोस् हातलाई लक गर्नुहोस् टाढासम्म तन्किनुहोस् माथितिर सिधा श्वास लिएर माथितिर हात माथि गोडा तलतिर पुरा तन्काउनुहोस् 1 2 3 4 5 6 7 अब दायाँतिर कोल्ड फर्केर तन्किनुहोस् 1 2 3 4 5 6 7 त्यसै गरी बायाँतिर 1 2 3 4 5 6 7 बिस्तारै हात टेक्नुहोस् जुरुक्क नहोस् बिस्तारै उठेर बस्नुहोस् अब हामी यो प्राणायामहरूको अभ्यास गर्नेछौँ सजिलो आसनमा सुखासन देब्रे गोडा एनसको छेउमा त्यसमा भन्दा अगाडि दाहिने गोडा त्यसरी दुईटै गोडालाई तल राखेर बस्न सकिन्छ त्यो भयो सुखासन त्यसपछि सिद्धासन एउटालाई माथि चढाइदिनुहोस् गोडालाई त्यतिकै बस्न सक्नुहुन्छ त्यो सकिन्छ भने पद्मासनको प्रयोग गर्नुहोस् सबैभन्दा राम्रो यो पद्मासन दुवै घुँडा जमिनमा टेकिएको अवस्था हुन्छ हातमा हामी प्राण मुद्रा लगाउँछौँ यो कान्छी औँला र साइले औँलाको टुप्पो जोडिदिन्छ त्यसलाई आकाशतर्फ फर्काएर घुँडाभन्दा माथि राख आँखा बन्द गरेर हामी ब्रिदिङ प्राणायाम गर्छौँ ब्रिदिङ एक्सरसाइज गर्छौँ भस्त्रिका प्राणायाम गर्छौँ सहज हुनुहोस् मेरुदण्ड सिधा राख्नुहोस् आँखालाई बन्द राख्नुहोस् लामो गहिरो श्वास लिनुहोस् लामो श्वास छोड्दिनुहोस् बिस्तारै श्वास लिनुहोस् बिस्तारै छोड्दिनुहोस् हामीले यसलाई सोहम क्रिया यसको बीज मन्त्र हो सो भनेको श्वास लिने हम भन्दा छोड्ने सो भन्दा पुरा शरीरभरि छाती खुल्ने गरी श्वासले भन्नु होला हम भन्दा छोड्दिनु होला मैले सो हमको उच्चारण गर्छु मैले जुन गतिमा सो भन्छु त्यही गतिमा बिस्तारै श्वास लिनु अनि हम भन्दा बिस्तारै श्वास छोड्दिनु गति यो सो हमको रिदममा मिलाएर गर्नुभयो भने बढी प्रभावकारी हुन्छ सुरु गरौँ अब सो हम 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 सो हम
हम सो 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 हम विश्राम। एकछिन शान्त हुनुहोस्, आँखा बन्द राखेर बस्नुहोस्। शरीरमा उत्पन्न संवेदनाहरूलाई महसुस गर्नुहोस्। शरीरमा उत्पन्न तरङ्गहरूलाई महसुस गर्नुहोस्। शरीरमा उत्पन्न झन्झनाहटहरूलाई महसुस गर्नुहोस्। त्यो झमझम भइरहेको शरीरलाई महसुस गर्नुहोस्। पुरै शरीरभरि ऊर्जा सक्रिय भएको अवस्था। अब हामी यसको अर्को भेरिएसन ब्रिदिङ एक्सरसाइज है, यो भस्त्रिकाकै अन्य क्रियाहरू गर्नेछौँ। हातलाई माथि, श्वास लिँदै माथि जानुहोस्, श्वास छोड्दै चल। बिस्तारै गति बढाउँछौँ। यसमा पनि ध्यान दिनुहोस्, प्रेसर आयो भने बिस्तारै गर्नुहोस्, धेरै फास्ट नगर्नुहोस्। दमको, मुटुको, अन्डाडा, ढाड, कम्मरको दुखाइ, ब्याक पेनको समस्या छ भने तीव्र गतिमा नगर्नुहोस् है। झन् यसले झन् असर गर्न सक्छ। बिस्तारै गर्न सकिन्छ, यति गर्न सकिन्छ। माथि जाँदा श्वास नै छोड्ने, मुख बन्द रहन्छ, केवल नाकबाट मात्रै श्वास प्रश्वास ध्यान दिएर गर्नु होला है। विश्राम। हातलाई आकाशतिर फर्काएर साइडमा राख्नुहोस्। आँखा बन्दै गर्नुहोस्। पुनः शरीरमा भएका शरीरमा उत्पन्न तरङ्गहरूलाई महसुस गर्नुहोस्। उत्पन्न संवेदनाहरूलाई महसुस गर्नुहोस्। पुरा सहज शरीरका प्रत्येक अङ्गहरू तरङ्गित भएको छ। प्रत्येक कोष र तन्तुहरू तरङ्गित भएको छ। श्वास प्रश्वास सहज भएको छ। यदि नाक बन्द थियो भने पनि अब अलिकति सहज हुन सक्छ यो प्राणायाम गरिसकेपछि। अब अगाडि पछाडि हातलाई अगाडि ल्याउनुहोस्, श्वास लिँदै श्वास छोड्दै। विश्राम।
एकछिन आँखा बन्द गर्नु, मन सहज, शरीर स्थिर, लामो श्वास छोड्नु। मुख सुक्खा हुन सक्छ, जिब्रोलाई चलाइदिनु, दायाँ बायाँ तल माथि रसलाई निल्दिनु। घाँटी पनि सुक्खा हुँदैन, मुख पनि सुक्खा हुँदैन। अर्को एउटा एक्स्ट्रा अभ्यास गर्छौँ। दायाँ हातको बुढी औँलाले दायाँ नाक बन्द गर्नु, बायाँ हातलाई माथि उठाउनु, श्वास लिँदै श्वास छोड्दै तल 21 पटक गर्छौँ। विश्राम। अब बायाँ नाक बन्द गर्नुहोस्, दायाँ नाकबाट मात्रै श्वास लिनु छोड्ने क्रिया गर्नुहोस्। अब हातलाई लग गर्नुहोस्, दुईटा औँलालाई एकैचोटि माथि तल, श्वास लिँदै माथि छोड्दै विश्राम। अब हात अगाडि, श्वास लिँदै पछाडि फैलाउनुहोस्, श्वास छोड्दै विश्राम। अब हातलाई कुमको लेभलमा फोल्ड गर्नुहोस्, पछाडि श्वास लिँदै सिधा। विश्राम। पछाडिसम्म श्वास लिँदै श्वास छोड्दै अगाडि। विश्राम। अब हातलाई नमस्कार मुद्रा बनाउनुहोस्। पूर्ण मुख सुक्खा हुन सक्छ, मुखलाई रसिलो बनाउनुहोस्, जिब्रो चलाएर जिब्रो चुसेर मुखमा आएका रसहरूलाई निल्दिनुहोस्। अब नमस्ते प्राणायामको अभ्यास गर्छौँ। तीव्र गतिमा हामी करिब 30 सेकेन्ड जति यो अभ्यासलाई लगातार गर्नेछौँ। प्रेसर हाई, दम मुटुको समस्या, ढाड गर्दनको बिरामीहरूले बिस्तारै गर्नुहोला। मैले सुरुदेखि नै सजग गराइरहेको छु। हरेक आफ्नो स्वास्थ्यलाई सजग बनेर सावधानी अपनाएर गर्दाखेरि मात्रै बढी प्रभावकारी हुन्छ। देखा सिक्नु कुनै पनि क्रिया नगर्नु होला। आफ्नो शरीरले कतिसम्म थाम्छ त्यति मात्रै गर्नु होला। विश्राम। हत्केला आकाशतर्फ, आँखा बन्द, मेरुदण्ड सिधा, ब्याक स्ट्रेट, ढाड कम्मर र गर्दन सिधा रहोस्। हत्केला बनाउनु पर्छ।
बिस्तारै बिस्तारै सहज भइरहेको छ। आनन्दको अनुभूति गर्दै, सहजताको अनुभूति गर्दै शरीरमा उत्पन्न संवेदनाहरूलाई, तरङ्गहरूलाई महसुस गर्दै, ऊर्जाहरूलाई महसुस गर्दै शरीरमा ऊर्जा सक्रिय भएको छ। दिव्य ऊर्जा, ब्रह्माण्डीय शक्ति, चैतन्य ऊर्जा हाम्रो शरीरभित्र भएका अनगिन्ती ऊर्जाहरू पूर्ण रूपमा सक्रिय भएको छ। शरीरका प्रत्येक अङ्गहरू तरङ्गित भएको अवस्था, मन शान्त छ, विचार शून्यताको अवस्था, मनमा कुनै पनि किसिमका विचारहरू आउँदैन। त्यतिखेर अत्यन्त सहजताको अवस्था छ, हामी अत्यन्त स्थिरताको अवस्था, पुरै शरीरले विश्राम गरिएको छ, अत्यन्त आनन्दको अनुभूति गरिएको छ। दुवै नासिकाबाट श्वास प्रश्वास सहज ढङ्गले चलिरहेको छ। शान्त हुनुहोस्, सहज बन्नुहोस्, स्थिर हुनुहोस्। अब बिस्तारै आँखा खोलिदिनुहोस्। अब हामी कपालभाति प्राणायाम गर्छौँ 5 मिनट गरी। श्वास बाहिर, पेटभित्र 1 सेकेन्डमा एकपटक। पेट सम्बन्धी समस्याको लागि, पेटको लागि अत्यन्त प्रभावकारी छ। अपान मुद्रा लगाउनेछौँ हामी यसमा। मुद्राले पनि सहायक भूमिका खेल्छ। बिचका दुईटा औँला बुढी औँलाको टुप्पामा जोडिदिनु। कपालभाति, श्वास बाहिर, पेटभित्र 1 सेकेन्डमा एकपटक। यो मध्यम गति सबैको लागि हो। अब प्रेसर हाई हुनेको लागि 2 सेकेन्डमा एकपटक। दमको समस्या अनि मुटुको समस्या, माइग्रेन सम्बन्धी समस्या छ भने बिस्तारै गर्नुहोस् है, शरीरको अवस्था अनुसार गर्नुहोस्। मेन्सुरेसनको अवस्थामा गर्न मिल्दैन, गरुवा अवस्थामा गर्न मिल्दैन, पेट सम्बन्धी अपरेसन गरेको अवस्थामा गर्न मिल्दैन, हर्निया छ भने पनि सकेसम्म नगर्ने, अवस्था हेरेर बिस्तारै गर्न सकिन्छ। मात्र श्वासलाई बाहिर फाल्नुहोस्, पेट आफै भित्र जान्छ, नाडी केन्द्रमा दबाव पर्छ। यो जठराग्नै हुन्छ नाडी केन्द्रमा। सम्पूर्ण शक्तिको स्रोत नाडी केन्द्र। यो नाडी केन्द्रलाई हामी मजबुत बनाउँछौँ, हाम्रो शरीरका सम्पूर्ण सिस्टमलाई ठिक गर्छ यो कपालभाति प्राणायाम। विधि पुऱ्याएर गर्नुहोला, कम्तीमा 5 मिनट। त्योभन्दा गरिएको कम गरिएको प्राणायामले खासै प्रभाव पार्दैन। प्रभाव त परिहाल्छ, क्रिया गरेको छैन, त्यो प्रतिक्रिया अवश्य हुन्छ, तर जसको जति फाइदा पाउनुपर्ने हो त्यसको लागि चाहिँ हामीले कम्तीमा 5 मिनट कपालभाति प्राणायामको अभ्यास गर्नुपर्ने हुन्छ। मात्र श्वास फाल्ने अभ्यास। फोर्सफुल्ली ब्रिथ आउट, ब्रिथ आउट, ब्रिथ आउट, ब्रिथ आउट, ओन्ली ब्रिथ आउट। शरीरले अटोमेटिक लिन्छ श्वास, बल लगाएर तान्न पर्दैन। महसुस हुने गरी श्वास नलिनु, मात्र श्वासलाई फाल्नुहोस् झड्का दिएर। गर्दै गर्नुहोस्, आँखा बन्द गरेर कपालभाति प्राणायाम गर्नुहोस्। भावका साथ गर्नुहोस्। प्रत्येक झड्कासँगै मैले शरीरका विकारहरू बाहिर फाल्दैछु। म सकारात्मक हुँदैछु, म स्वस्थ हुँदैछु। हर दिन एउटै क्रिया, एउटै विचारलाई सक्रिय बनाउनुहोस्। निरन्तर निरन्तर विचारलाई जब सक्रिय बनाउँछौँ, जस्तो विचार हुन्छ हाम्रो त्यस्तै व्यवहार हुन्छ र त्यस्तै बानी हुन्छ। हामी सकारात्मक हुने प्रयास गरौँ, शान्त हुने प्रयास गरौँ। प्रत्येक झड्कालाई महसुस गर्दै म प्रत्येक झड्कासँग स्वस्थ बनिरहेको छु, सहज बनिरहेको छु, शान्त बनिरहेको छु, विचार शून्यताको अवस्थामा छु। मात्र फाल्ने, मात्र फाल्ने। हामीले शरीरका विकारहरू फाल्दैछ, त्यही महसुस गर्नु। टक्सिनहरू फाल्दैछौँ, कुनै रोग छ भने रोग विशेषमा ध्यान लगाउनु। प्रत्येक झड्कासँगै मेरो रोगको कम भएको छ, म स्वस्थ हुँदैछु, म निरोगी हुँदैछु, म आरोग्य हुँदैछु, शान्त हुँदैछु, स्थिर हुँदैछु, सहनशील हुँदैछु, शान्त हुँदैछु। विचारमा सधैँ सकारात्मक चिन्तन मात्रै, सकारात्मक अनुभूति मात्रै। दिव्य विचारहरूलाई मात्रै प्रश्रय दिनु होला। नकारात्मक विचारहरूलाई प्रश्वाससँगै फाल्नु।
विश्राम। यसको लगत्तै हामी यसकै सहायक प्राणायाम हो बाह्य प्राणायाम भन्छ त्यसलाई। बाह्य प्राणायाम गर्छौँ। यसको विधि छ, श्वास लिन्छौँ पहिले हामी, त्यसपछि सम्पूर्ण श्वासलाई बाहिर छोड्दिन्छौँ अनि बाहिर रोक्छौँ। श्वासलाई बाहिर रोक्ने बित्तिकै एनसलाई माथि तान्छौँ, टाइट बनाएर मलद्वारलाई टाइट बनाउने, माथि खिच्ने, एनसलाई माथितिर तान्ने अनि यो पेटलाई नाभि केन्द्रलाई भित्रतिर तान्ने, चिउँडोलाई घाँटीमा जोड्ने। श्वास छोडेको अवस्था छ, श्वास छोड्ने रोक्ने, जति समयसम्म श्वास रोक्न सकिन्छ रोक्ने अनि गाह्रो भएपछि पहिले चिउँडो छोड्ने, त्यसपछि पेट छोड्ने, त्यसपछि मूलाधार चक्रलाई छोड्ने। त्रिबन्ध लगाएर गर्छौँ हामी। पेटको अवस्था मै तल हजुरहरूलाई देखाइदिन्छु। पुरा पेट भित्र जानुपर्छ। अब यो सँगै अग्निसार क्रिया, पेट सम्बन्धी समस्याका लागि अत्यन्त प्रभावकारी रामबाण अति क्रिया हो। यो ग्यास्ट्रिक पाइल्स फिस्टुलाको लागि अत्यन्त प्रभावकारी हुन्छ, कब्जियतको लागि पनि प्रभावकारी हुन्छ। श्वास छोड्ने, श्वासलाई रोक्ने अनि पेटलाई भित्र बाहिर हल्लाउने, नाभि केन्द्रलाई केन्द्रबिन्दु बनाएर। अब गोडालाई खोलिदिन्छ बिस्तारै, चलाइदिनुहोस् गोडालाई। 1 2 5 6 7 8 9 10 दायाँ बायाँ चलाइ 1 2 3 4 5 6 7 अर्को साइड 1 2 3 4 5 6 7 दाहिने गोडा राइटलाई माथि उठाउनु, श्वास माथि एक हात जति करिब एक फिट जति माथि उठाउनु। 1 2 3 4 5 6 7 रिल्याक्स। कम्तीमा एक फिट सकिन्छ भने अझ माथि एक हात जति 1 2 3 4 5 6 7 रिल्याक्स। फेरि एकपल्ट गइदिनुहोस् 1 2 3 4 5 6 7 श्वास छोडे तल बायाँ गोडा श्वास लिँदै माथि 1 2 3 4 5 6 7 गोडालाई थोरै फैलाइदिनुहोस्। कम्मरको लागि र हातको लागि व्यायाम गर्छ। दाहिने हातले बायाँ गोडाको बुढी औँला समात्नुहोस्। बुढी औँलामा सकियो भने घुँडामा समात्नुहोस्। पछाडि हेर्नुहोस्। अब श्वास लिएर 1 2 3 4 5 6 7 रिल्याक्स। साइडमा 1 2 3 4 5 6 7 रिल्याक्स। अर्को साइड 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 अब यसलाई अलिकति फास्टमा पनि गर्न सकिन्छ। 1 2 3 पछाडिको हातमा हेर्नुहोस् है। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो पछाडितिर हात टेक्नुहोस्। दायाँतिर पछाडि ढोकिदिनुहोस्। बिस्तारै उठ्नुहोस्। बायाँतिर जानुहोस्। दुवै हात लैजानुहोस्। बायाँतिर ढोकिदिनुहोस्। विश्राम। अगाडितिर पनि प्रयास गर्नुहोस्। विश्राम। दुवै गोडा सिधा। दाहिने गोडालाई देब्रे तिग्रा माथि राख्नुहोस्। श्वास लिँदै माथि उठाउनुहोस्। श्वास छोड्दै तल 1 2 3 4 breathe in, breathe out, breathe in, breathe out, inhale, exhale, inhale, exhale. श्वास लिँदै श्वास छोड्दै, लिँदै माथि छोड्दै तल, श्वास लिँदै माथि श्वास छोड्दै तल। यसलाई चेन्ज गर्छ बायाँ गोडालाई। त्यसै आसनमा सहजता प्रदान गर्छ क्रियाले। 1 2 श्वास लिँदै माथि 1 श्वास लिँदै 2 inhale, exhale, breathe in, breathe out, breathe in, breathe out. श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै,
श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै दुईटैबाट बिस्तारै दाहिने गोडालाई माथि उठाउनु श्वास लिँदै भित्रै बिस्तारै बिस्तारै माथि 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 एकछिन होल्ड गर्नुहोस् 1 2 3 4 5 रिल्याक्स बायाँतिर 1 2 3 4 5 6 7 रिल्याक्स गोडालाई फोल्ड गर्नुहोस् पोजिसन देखाइदिन्छु चेन्ज गर्नु पर्दैन यो पोजिसनमा दुईटै हातलाई तलबाट लक गरिदिनुहोस् ढाडलाई सिधा है ढाड सिधा श्वास लिँदै दाहिनेबाट माथि उठाउनुहोस् 1 2 3 4 5 6 7 रिल्याक्स बायाँबाट माथि 1 2 3 4 5 6 7 दुईटैबाटलाई बिस्तारै जति सकिन्छ उठाउनुहोस् श्वास लिएर 1 2 3 बटरफ्लाई गर्नुहोस् हामी माथि श्वास लिँदै माथि श्वास छोड्दै तल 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 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 फेरि 1 2 3 4 5 6 7 8 9 10 फेरि फास्टमा 1 2 3 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 तल 1 3 4 5 6 7 8 9 10 श्वास लिँदै माथि श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल 1 3 4 5 6 7 8 9 10 रिल्याक्स बसौँ अब सजिलो आसनमा अब हामी अनुलोम विलोम प्राणायाम गर्छौँ सकारात्मक र शुभ भावले गर्ने अनुलोम विलोम प्राणायाम दाहिने हातको बुढ्यौलाले दायाँ नाक बन्द गर्नुहोस् राइट साइडमा बन्द गर्नुहोस् लेफ्टबाट श्वास लिनुहोस् ब्रिथ इन लेफ्ट ब्रिथ आउट राइट फेरि ब्रिथ इन राइट ब्रिथ आउट लेफ्ट बायाँबाटै श्वास लिनुहोस् दायाँबाट छोडिदिनुहोस् दायाँबाट लिनुहोस् बायाँबाट छोडिदिनुहोस् फेरि बायाँबाट लिनुहोस् दायाँबाट छोडिदिनुहोस् दायाँबाट लिनुहोस् बायाँबाट छोडिदिनुहोस् एवं रीतिले लगातार गर्नुहोला अनुलोम विलोम प्राणायाम हामीले 5 मिनटको अभ्यास गर्नेछौँ अनुलोम विलोमलाई त्यसपश्चात हामी 2-4 मिनट ध्यानको अभ्यास गरेर आजको सेसनलाई समापन गर्नेछौँ आँखा बन्द गर्नुहोस् प्रत्येक श्वासलाई अनुभूति गर्नुहोस् अनि प्रत्येक प्रश्वासलाई अनुभूति गर्नुहोस् श्वाससँगै दिव्य ऊर्जा दिव्य शक्ति शरीरभित्र प्रवेश गरिएको छ प्रश्वाससँगै शरीरका र मनका विकारहरू बाहिर गएको छ सकारात्मक चिन्तन र अनुभूति गर्दै दिव्यता र आनन्दको महसुस गर्दै सुखको अनुभूति गर्दै अनि शान्तिको अनुभूति गर्दै निरन्तर एउटै क्रिया एउटाबाट लिन्छौँ अर्कोबाट छोड्छौँ अनि फेरि अर्कोबाट लिन्छौँ अपोजिटबाट छोड्छौँ दायाँबाट लिँदै बायाँबाट छोड्दै फेरि बायाँबाट लिँदै दायाँबाट छोड्दै एवं रीतिले लगातार गर्नुहोस् दायाँ सूर्य स्वर हो भने बायाँ चन्द्र स्वर दायाँबाट तातो श्वास भित्र जान्छ बायाँबाट चिसो भित्र जान्छ यो चिसो र तातोको समायोजनले हाम्रो नसनाडीमा भएका टक्सिनहरूलाई यसले बाहिर निकाल्ने काम गर्छ
ती विकारहरूलाई पगाल्ने काम गर्छ र श्वासले बाहिर निकाल्ने काम गर्छ। बायाँ नासिकाबाट श्वास छोड्ने पालो आएपछि छोडेर विश्राम गरिदिनुहोस्। अब हामी भ्रामरी प्राणायाम गर्छौं 3 पटक। पहिले यसको प्रक्रिया जान्नु होला। दुवै हातको बुढी चोरी औँला आँखी भाउको माथि, आइब्रोको माथि अनि 3टा औँलाले आँखालाई ढाकिदिनुहोस्। बिस्तारै आँखा बन्द गरेर मुख बन्द रहन्छ। जिब्रो तालुतिर फोल्ड गर्छौं। दुवै बुढी औँलाले कानको ढक्कनलाई थिचिदिन्छौं। बाहिरको आवाज बिल्कुल सुनिदैन। हामी मुख बन्द गरेर भमराको आवाज निकाल्नेछौं। पुरै हम्बिङ साउन्ड निकाल्नेछौं। श्वास लिएर 3 पटक सुरु गरौँ। विश्राम। बिस्तारै हातलाई तल, आँखा बन्दै छ। एक पटक ओंकारको ध्वनिलाई जप गर्नेछु। शान्त हुनुहोस्, सहज बन्नुहोस्। हामी एकैछिन ध्यानात्मक हुने प्रयास गर्नेछौँ, ध्यानस्थ हुने प्रयास गर्नेछौँ। हातलाई ज्ञान सानो मुद्रामा राखिदिनुहोस्। बुढी औँला र चोरी औँलालाई टुप्पालाई जोडिदिनुहोस्। मेरुदण्ड सिधा, आँखा बन्द, अनुहारमा प्रसन्नता, बन्द आँखा अनि मन्द मुस्कानका साथ भित्र आएको श्वास अनि बाहिर गएको प्रश्वाससँगै मनलाई एकाकार गर्दै भित्र आएको श्वासलाई हेर्दै अनि बाहिर गएको प्रश्वासलाई हेर्दै श्वास नै रमाउने प्रयास गर्नेछौँ। प्रश्वास नै रमाउने प्रयास गर्छौँ। श्वाससँगै भित्र जानेछौँ अनि प्रश्वाससँगै बाहिर जान्छौँ। श्वाससँगै आएका विचारहरूलाई प्रश्वाससँगै बाहिर छोडिदिनुहोस्। सकारात्मक भावले, सकारात्मक चिन्तनले आफूलाई हेर्नुहोस्। आफ्नो शरीरलाई हेर्नुहोस्, आफ्नो मनलाई हेर्नुहोस्, आफ्ना मनमा उत्पन्न भावहरूलाई हेर्नुहोस्। पुरै सकारात्मकताको अनुभूति, शान्ति र सहजताको अनुभूति भइरहेको छ। मन शान्त, शरीर बिस्तारै सहज बन्दैछ। हामीले गरेका सम्पूर्ण क्रियाहरूले मेरो शरीरलाई सहज र शान्त बनाएको छ। यो शुभ मुहूर्तमा गरिएको साधनाले मन र शरीरलाई पवित्र बनाएको छ। आजको दिन यो क्षण साँच्चै पवित्र बनेको छ। महसुस गर्नुहोस्।
एकैछिन हामी यो शरीरलाई छोडेर मनलाई शान्त बनाउन एकैछिन प्रकृतिको साथमा जाने प्रयास गर्नेछौँ। शरीर यहीँ छ। हजुरहरूको मन र मेरो बानीलाई एकाकार गरिदिनु होला। मैले जुन शब्द लिन्छु त्यो शब्दलाई भिजुअलाइज गर्ने प्रयास गर्नुहोस्, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। मानुस मैले निकालेका शब्दहरूको मनबाट आएको छ। प्रत्येक शब्दको गहिराईमा पुग्ने प्रयास गर्दै एकैछिन हामी बाह्य संसारमा जानेछौँ। यो शरीरलाई यहीँ छोडेर मनलाई पन्छी झैँ खुल्ला आकाशमा उडाइदिनुहोस्। आकाशमा उडिरहेको छ, शीतलताको अनुभूति गरिरहेको छ। जसरी एउटा पन्छी खुल्ला आकाशमा निर्धक्क उडिरहेको छ, त्यसै गरी हाम्रो मन पनि यो शरीरलाई छोडेर खुल्ला आकाशमा गन्तव्यहीन यात्रामा यात्रा गरिरहेको छ। अत्यन्त आनन्दको महसुस भएको छ, अत्यन्त सुखको महसुस भएको छ। प्रकृतिको साथमा, प्रकृतिको माथि माथि, जङ्गलको माथि, नदीको माथि उडिरहेको कल्पना गर्नुहोस्। हावाले स्पर्श गरिरहेको छ, अत्यन्त शीतलताको अनुभूति भएको छ। मनलाई माथि माथिबाट जमिन तलको दृश्यलाई अवलोकन गर्नेछौँ। ती भौतिक संरचनालाई महसुस गर्नेछौँ। ती नदी, ती तलाउहरूलाई महसुस गर्नेछौँ। ती जङ्गललाई महसुस गर्नेछौँ। ती नदीहरूलाई महसुस गर्नेछौँ। पाखा पखेरा र कन्दराहरूलाई महसुस गर्दै आनन्दसँग उडिरहेको छ। मन उडिरहेको छ, गन्तव्यहीन यात्रामा उडिरहेको छ। कुनै गन्तव्य छैन, मात्र आनन्दको लागि कुदिरहेको छ। प्रकृतिको साथमा उडिरहेको छ, उडिरहेको छ। पन्छीसँगै उडिरहेको छ। बिस्तारै बिस्तारै सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै हिमालको चुचुरोमा पुगेको महसुस गर्ने अत्यन्त चिसो अनुभूति भइरहेको छ। सुन्दर हिमाल, सेता हिमालका लहरले मनलाई आनन्दित बनाएको छ। चिसो हावाले स्पर्श गरेको छ मनलाई, मन पनि चिसो भएको छ। पुरा कठ्याङ्ग्रिएको अनुभूति गर्नुहोस्। एकैछिन ती चारैतिरका हिमालका दृश्यलाई अवलोकन गर्दै बिस्तारै हामी गन्तव्यतर्फ लाग्नेछौँ। बिस्तारै बिस्तारै मनलाई लिएर पुनः शरीरभरतर्फ आउनुहोला। त्यही जङ्गल, त्यही पहाड, त्यही कन्दराहरूलाई, ती नदीहरूलाई पार गर्दै गर्दै, भौतिक संरचनाहरूलाई पार गर्दै गर्दै खुल्ला आकाशमा उडिरहेको छ मन। बिस्तारै बिस्तारै त्यो मन शरीरको अगाडि ढुक्रुक्क बसेको छ। शरीर जुन अवस्थामा छ, मन पनि त्यही अवस्थामा अगाडि आएको छ। बिस्तारै मन र शरीरलाई समाहित गरिदिनु। हल्का तरङ्गको अनुभूति, झसङ्ग अनुभूति हुन्छ। त्योसँगै आनन्दको लहरहरू शरीरभित्र छाएको छ। शान्तसँग बसिरहेको शरीर र आनन्द लिएर, शीतलता लिएर आएको मनलाई समाहित गरिसकेका छौँ। हामीले अत्यन्त शान्तिको अनुभूति गरेका छौँ, अत्यन्त सहजताको अनुभूति गरेका छौँ। पुनः एकपटक श्वासप्रति सजग बन्नुहोस् अनि प्रश्वासप्रति सजग बन्दै बिस्तारै बिस्तारै धरतीप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। मातृभूमिलाई स्मरण गर्दै नमन गर्नुहोस्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई संसारको सबैभन्दा स्वस्थ र शक्तिशाली महसुस गर्दै मैले प्राप्त गरेको सुख, शान्ति र आनन्द संसारका सम्पूर्ण प्राणीले प्राप्त गर्न सकूँ। म सबैको मित्र बनौँ, मेरा सबै मित्र बनौँ, सबैको सेवा गर्न सकूँ, सबैको कल्याण गर्न सकूँ र अनि सबैको भलो गर्न सकूँ। यही शुभ चिन्तन अनि शुभ भावका साथ बिस्तारै बिस्तारै हामी आजका सम्पूर्ण क्रियाहरूलाई विसर्जन गर्दैछौँ। आफ्ना माता पितालाई स्मरण गर्दै नमन गर्नुहोस्। गुरुहरूलाई स्मरण गर्दै नमन गर्नुहोस्। इष्ट देवताहरूलाई स्मरण गर्दै नमन गर्नुहोस्। त्यो दिव्य शक्ति, ब्रह्माण्डीय शक्तिलाई स्मरण गर्नुहोस्। त्यो चेतन तत्त्वलाई महसुस गर्नुहोस्। त्यो परम तत्त्वलाई महसुस गर्दै अहभाव व्यक्त गर्नुहोस्। बिस्तारै बिस्तारै अब हातका औँलाहरूको लागि दुवै हातलाई शिरभन्दा माथि लगाएर रगडिदिनुहोस्। साथ हुन्छ।
तातो हतियारले आँखा सेकिदिनुहोस्, छटके लागि आँखा झिमझिम गर्नुहोस्, हातलाई हृदयको केन्द्रमा ल्याएर राख्नुहोस्, एकपटक लामो गहिरो श्वास लिनुहोस्। शान्ति शान्ति शान्ति। हरि पुनः हातहरूलाई एक आपसमा स्पर्श गराउनुहोस्, रब गर्नुहोस् दुवै हातको लालाई। तातो हतियारले आँखा सेकिदिनुहोस्, एकैछिन हत्केला ऊर्जा आँखाबाट शरीरभित्र प्रवेश गरोस्। पुरै सकारात्मक ऊर्जा दिव्य शक्ति शरीरभित्र प्रवेश गरेको छ। शान्ति र आनन्दको महसुस गरेका छौँ। बिस्तारै आँखा खोल्नुहोस्। हार्दिक आभार सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई, सम्पूर्ण योग प्रेमी जनहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः एकपटक मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकारी तथा उपचार समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। यसका संयोजक आदरणीय भवन पटेलजी अनि जनक विक्रम साईज्यू लगायत नेपालबाट सक्रिय रूपमा अभियन्ताको रूपमा खटिरहनु भएको, योग साधनालाई निरन्तरता दिइरहनु भएको आदरणीय व्यक्तित्व सविता श्रृङ्खलाजीप्रति हार्दिक कृतज्ञ हुँदै यस क्षणबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन मङ्गलमय होस्, शुभ रहोस्। हार्दिक धन्यवाद। ओम जय होस्। हरि ओम।